हो गाइस आफ्नो टिकटक प्रोफाइल पिक्चर डीपी मा सानो राइट को चिन्ह कसरी राख्ने भनेको ब्लू टिक त्यो कसरी राख्ने त्यो चाहिँ म सिकाउँछु क्रोम गएर एउटा ब्लू टिक लाई सर्च गर्नुस् र ब्लू टिक को एउटा आइकन लाई डाउनलोड गर्नुस् है त सो डाउनलोड गर्नुस् त्यसपछि तपाईहरु गर्ने काइनमास्टर मा जानु होला काइनमास्टर मा जानुस् है त सो यो खास पिक्सार्ट बस सिकाउन पर्ने हो तर पिक्सार्ट मा मेरो भिडियो स्क्रिन रेकर्ड हुन्न आजकल है अलि गाह्रो छ स्क्रिन रेकर्ड गर्न सो मैले तपाईलाई काइनमास्टर सिकाएछु काइनमास्टर धेरै राम्रो एप हो क्रिएट मा क्लिक गर्नुस् 1:1 मा क्लिक गर्नुस् नेक्स्ट गर्नुस् है त अनि यहाँ ब्याक इमेज भन्ने आउँछ फर्स्ट मा इमेज मा गएर व्हाइट सर्च गर्नुस् है त अनि त्यसपछि तपाईले भनेर क्रस गर्नुस् अनि त्यसपछि लेयर मा गएर मिडिया मा गएर आफ्नो एउटा फोटो छान्नुस् सो मैले आफ्नो एउटा फोटो छानिसके चाहिँ यसलाई बराबर गर्नु होला तपाईले है कस्तो मिलाउन सक्नुहुन्छ हजुरले आफ्नो सब बराबर गर्नु होला अनि त्यसपछि लेयर मा गएर मिडियम गएर अहिलेको ब्लूटुथ को यसलाई लिनु होला त यसलाई लिनुस् अनि यसलाई यहाँ राख्नुस् तपाईको यसलाई मिलाउनुस् है ठ्याक्क बक्स मा पर्ने गरी मिलाउनु होला दुईटालाई अरु लागेको ब्लूटुथ र मैले सिकेको ब्लूटुथ मा धेरै फरक छ तपाईलाई ओके सो यसरी लाउनु होला ओके यो अलि मिलेन है त अझ पनि माथि भयो धेरै माथि भयो छ यो ओके यसरी लाएर तपाईले यसलाई यहाँबाट स्क्रिनबाट करेक्ट क्याप्चर सेभ गर्नुस् त्यसपछि तपाईले आफ्नो आफ्नो टिकटक को एडिट प्रोफाइलमा गएर हैन चेन्ज फोटोमा गएर तपाईले सिलेक्ट फ्रम ग्यालेरीमा क्लिक गरेर तपाईले यसो राखेर यसलाई सेभ गर्न यसो राखेर तपाईले यसलाई सेभ गर्नुस् तपाईको फोटोमा यस्तरी ब्लूटुथ आउँछ है त अम्मु